सो लास्ट टाइम हामीले के पढ्यौँ भन्दाखेरि टाइप्स अफ सेट पढ्यौँ है। त्योभन्दा अगाडि हामीले कार्डिनल नम्बर पढायौँ। सर्वैचोटि हामी रिभाइज गरौँ। कार्डिनल नम्बर भनेको चाहिँ सिटी साइड सेट रहेछ। भन्नुको मतलब चाहिँ कतिवटा मेम्बर छ त, जतिवटा मेम्बर छ त्यसले त्यसको कार्डिनल नम्बर हो। एक्जाम्पल थियो ए लिएको वाज सेट ए, अनि चाहिँ कार्डिनल नम्बर चाहिँ एन ए भनेर डिनोट गर्थ्यौँ र त्यसको भ्यालु थियो 5 बिकज देयर वर 5 मेम्बर्स है त, 5 मेम्बर्स थियो। अब त्यसपछि हामीले गर्यौं टाइप्स अफ सेट्स भन्नेमा चाहिँ हामीले सबसेट र सुपरसेट पढाएको थियौँ है त। वी स्टडीड अबाउट सबसेट एन्ड सुपरसेट है। अनि यसमा चाहिँ हामीले के भन्यौं भन्दाखेरि सबसेट भनेको चाहिँ के हो भन्दाखेरि द सेट व्हिच आर मेड or which are formed by taking the members from the other set है। कुनै अर्को सेटबाट सबै मेम्बर सबसेट। ओके, अब सबसेटलाई डिनोट गर्ने तरिका हामीसँग थियो यो दिस वान। यसले चाहिँ हामी सबसेटलाई डिनोट गर्थ्यौं है त। सब स्क्रिन लेखिराख्नु भएको छ, यसरी सबसेटलाई डिनोट गर्थ्यौं। र देयर वर टु टाइप्स अफ सबसेट्स है त। यहाँ चाहिँ दुईटा टाइपको सबसेट। सो दुईटा टाइपको सबसेटमा चाहिँ यो टु काइन्ड्स अफ सबसेट्स। एउटा थियो चाहिँ प्रोपर सबसेट, अर्को चाहिँ इम्प्रोपर सबसेट थियो है त। एउटा प्रोपर सबसेट, एउटा इम्प्रोपर सबसेट थियो। प्रोपर र इम्प्रोपर सबसेटमा हामीले के पढ्यौं भन्दाखेरि प्रोपर सबसेट भनेको चाहिँ यस्तो खालको सबसेट, द काइन्ड अफ द सबसेट व्हिच हैज एट लिस्ट वन लेस एलिमेन्ट देन द सुपरसेट है। सुपरसेट भन्दा चाहिँ एउटा एटलिस्टमा कम्तीमा पनि एउटा एलिमेन्ट चाहिँ त्योसँग कम हुनु पर्यो, त्यस्तोलाई चाहिँ हामी सबसेट भन्दै प्रोपर सबसेट भन्दो रहेछौँ। र इम्प्रोपर सबसेटमा चाहिँ के पढाएको थियौँ हामीले भन्दाखेरि वी स्टडीड अबाउट इम्प्रोपर सबसेट एज द सबसेट व्हिच इज इक्वल टु द सुपरसेट है। त्यस्तो खालको सबसेट जुन चाहिँ सुपरसेटसँग इक्वल छ। एक्जाम्पलको लागि हेर्नुस् त, ए भन्ने सेट छ हामीसँग, ए भन्ने सुपरसेट हामीले चाहिँ क्रिएट गरेका छौँ। वी हैव क्रिएटेड अ सुपरसेट कल्ड ए, जसको चाहिँ सबसेट चाहिँ हामीसँग डी छ। तर डी हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि ए र डी मा सबै मेम्बर्स इक्वल छन्। ए मा भएको मेम्बर र डी मा भएको मेम्बर सबै सेम छ भनेपछि त्यस्तो खालको सबसेटलाई चाहिँ हामी इम्प्रोपर सबसेट भन्छौं। र इम्प्रोपर सबसेट डिनोट गर्ने तरिका चाहिँ यो हो। दिस इज हाउ यु डिनोट इम्प्रोपर सबसेट है। सबसेटकै साइन हो, मुनि इक्वल टु एउटा लाइन पनि आउने भयो है। यहाँ हामी रिभाइज मात्रै गरिरहेछौँ है। वी आर ओन्ली रिभाइजिङ द लास्ट क्लास है त। ओके, द नेक्स्ट थिङ चाहिँ हामीले पढेको कुरा चाहिँ के थियो भन्दाखेरि हाउ टु मेक सबसेट्स है त। हामीले सबसेट कसरी बनाउने भनेर हामीले चाहिँ एउटा रुल भनेको थिएँ मैले। के रुल भन्दाखेरि 2 टु द पावर n है। एउटा रुल थियो हामीसँग, द रुल वाज 2 टु द पावर n, ठीक छ। सो 2 टु द पावर n भन्ने रुल हुँदाखेरि चाहिँ यो रुल हामीले युज गर्यौं। n भनेको कार्डिनल नम्बर है। अब हामीले यदि a भन्ने सेट चाहिँ यहाँनिर अझै पनि मैले, सो हामीसँग चाहिँ a भन्ने चाहिँ सेट छ। वी हैव अ सेट कल्ड a जसको मेम्बर चाहिँ 1 2 र 3 छ है त। यसको मेम्बर चाहिँ 1 2 र 3 छ। अब हामीलाई यसको सबसेट छ, यसको सबसेटहरु चाहियो। 2 टु द पावर n रुल युज गरेर चाहिँ हामी सबसेट क्रिएट गर्छौं भने चाहिँ हामीलाई कतिवटा सबसेट हुन्छ हामीलाई थाहा हुनु जरुरी छ। सो यहाँ हेर्दाखेरि चाहिँ हाम्रो n भनेको चाहिँ के भयो भन्दाखेरि na को भनेको चाहिँ 3 भयो भनेपछि किन 3? बिकज देयर आर 3 मेम्बर्स इन सेट ए। सेट ए मा चाहिँ 3 मेम्बर भएको हुनाले चाहिँ n को भ्यालु कति आयो त अब 3 भनेपछि 2 टु द पावर n रुलमा लाउँदाखेरि 2 को पावर त 3 हुने भयो हो। 2 को पावर 3 भनेको त 2 टाइम्स 2 टाइम्स 2 भनेको 8 हुने भयो भनेपछि जम्मा जम्मी 8 वटा सबसेट बन्नु पर्दो रहेछ ए भन्ने सेटको। ए भन्ने सेटको सबसेट चाहिँ जम्मा जम्मी 8 वटा बन्नु पर्ने रहेछ अकॉर्डिङ टु द 2 टु द पावर n रुल है त। अब हेरौं सबसेट बनाउने तरिका चाहिँ के छ भन्दा यो अर्डर तपाईहरुले तल हेर्नुस् त, याद गर्नुपर्ने स्क्रिनको तल देख्न सक्नुहुन्छ तपाईहरु। यो अर्डर याद गर्नुपर्छ तपाईहरुले है त। यो अर्डरमा तपाईहरुले के याद गर्नु पर्यो भन्दाखेरि सुरुमा चाहिँ हामी इम्प्टी सेटलाई नै सबसेट मान्छौं। बिकज नोट यहाँ के छ भन्दाखेरि नोटमा पढ्नुस् त, यहाँ इम्प्टी सेट र सेट इटसेल्फ है। इम्प्टी सेट र सेट आफैमा त्यसको सबसेट हो। त्यो कम्पलसरी सबसेट हुनै पर्छ जहिले पनि, ठीक छ। नाउ अर्डर के रहेछ 0 भनेपछि पहिले 0 वटा लिने भनेको इम्प्टी सेट लिने सुरुमा है। सेकेन्ड के रहेछ एक एक वटा एलिमेन्ट लिने, एक एक वटा मेम्बर लिने, ठीक छ। त्यसपछि 2 वटा लिने, त्यसपछि 3 वटा एन्ड सो अन है। 2 वटा 3 वटा गर्दै अल्टरनेटिभली लिनु पर्यो है त। एक्जाम्पलको लागि यहाँ हेर्नु सबैले, हामीले चाहिँ अब सेट ए को चाहिँ सबसेटहरु बनाउँदै छौं। सुरुमा हामीले 0 वटा लिनु पर्थ्यो भनेपछि हामीले ए को सबसेट, ए यो लाइनमा हेर्नु सबैले, यो लाइनमा हेर्नु सबसेट अफ ए
भनेको सुरुमा 0 लियो एलिमेन्ट है वी आर टेकिङ ओन्ली 0 एलिमेन्ट भनेको देयर इज नो एलिमेन्ट that is empty set ठीक छ ओके त्यसपछि एक एकवटा मेम्बर लिने एक एकवटा लिँदाखेरि सुरुमा 1 लिनु पर्यो किनभने 1 भन्ने मेम्बर छ हामीसँग भनेपछि हामीले 1 लियो त्यसपछि 2 भन्ने मेम्बर पनि छ हामीले 2 लियो त्यसपछि 3 भन्ने पनि मेम्बर छ हामीले 3 लियो यता चाहिँ एम्प्टी सेट अनि एक एकवटा अब कति कति लिनु पर्यो त दुई दुईवटा लिनु पर्यो वी हैव टु टेक 2 2 है दुई दुईवटा चाहिँ मेम्बर लिनु जरुरी छ भनेपछि 2 वटा लिनलाई 1 र 2 सँगै लियौं हामीले हेर्नुस् ल यहाँ हेर्नुस् 1 र 2 सँगै लियो अब 1 र 3 पनि लिदियौं 1 र 3 सँगै लिदियौं 1 र 3 पनि सँगै आयो त्यसपछि 2 र 3 सँगै लिदियौं 2 र 3 पनि आयो 2 र 3 पनि आयो र दुई दुईवटा सबै सक्यो हेर्नुस् है 1 र 2 पनि आयो 1 2 भन्नु र 2 1 भन्नु एउटै हो भनेपछि 1 र 2 सँगै आइसक्यो 1 र 3 पनि सँगै आयो किनभने 1 3 भन्नु र 3 1 भन्नु एउटै हो 1 र 3 पनि सँगै आयो 2 र 3 पनि आइसक्यो भनेपछि 2 र 3 भन्नु र 3 र 2 भन्नु एउटै हो भनेपछि त्यो दुई दुईवटाको सबै पोसिबिलिटी सकियो भनेपछि लास्टमा कति बाँकी भयो त तीनवटा दिनु पर्छ तीनवटा दिनलाई हामीसँग एउटा मात्रै अप्सन छ वी हैव ओन्ली वन अप्सन है हामीसँग एउटा मात्रै अप्सन छ जुन चाहिँ के हो त जुन चाहिँ तीनटा भनेपछि हामीसँग के छ 1 2 and 3 भनेपछि अब जम्मा जम्मी हुनुपर्ने कतिवटा सबसेट 8 वटा है वी नीडेड टु हैव 8 सबसेट है हामीसँग 8 वटा सबसेट हुनु जरुरी थियो गरौँ हामीले है त एम्प्टी सेट 1 2 3 4 5 6 7 and 8 त्यसपछि लास्टमा कुन आयो त 8 आयो भनेपछि हाम्रो रुल अनुसार चाहिँ 8 वटा सबसेट हुनु पर्थ्यो हामीले 8 वटा सबसेट चाहिँ रेडी गरे भने चाहिँ दिस वुड बी आवर आन्सर यो चाहिँ हाम्रो आन्सर हुन्थ्यो अब याद गर्नुपर्ने कुरा तपाईहरुले के हो भन्दाखेरि while listing out the subsets जब हामी सबसेटहरु चाहिँ लिस्ट गरिरा हुन्छौं त्यति बेला चाहिँ there is always one improper subset जहिले पनि एउटा improper subset आउँछ in our case that was this one है यो चाहिँ हाम्रो improper subset थियो 8 वटा सबसेट हुनु पर्थ्यो 8 वटा मध्येमा एउटा सबसेट चाहिँ के रहेछ त improper subset रहेछ ठीक छ सो आई होप सबैले बुझ्नु भयो रिभाइभमा चाहिँ गरे हो मैले अस्तिको एउटा क्लास वर्क छ तपाईहरुको लागि मैले क्लास वर्क दिइराछु छु तपाईहरुले चाहिँ त्यो अहिले मलाई गएर बुझाउनु पर्ने हुन्छ क्लास वर्कको टपिक चाहिँ छ CW41 है CW41 ठीक छ अनि तपाईहरुको लागि टाइम चाहिँ 10 मिनेट्स है CW41 भन्ने चाहिँ टपिकमा आएको छ हेर्नु सबैले चाहिँ CW41 we have 20 minutes 10 minutes है you have 10 minutes तपाईहरुको 10 मिनेट टाइम छ तपाईले पाउनु भयो कसैले पाउनु भएको छैन भने रेज ह्यान्ड है कसैले पाउनु भएको छैन भने यु क्यान रेज ह्यान्ड टपिक चाहिँ CW41 छ है टर्निङ गर्दै जानुस् है I haven't got ओजनले पाउनु भएन ओजन तपाई क्लासरुममा हुनुहुन्छ नि हैन गुगल क्लासरुममा हुनुहुन्छ नि sir. गुगल क्लासरुममा हुनुहुन्छ कि हुनुहुन्न Excuse me, sir. हजुर I have also not got. 6KK46 भिडियो क्यामेरा पनि अन भएको छैन अनि नाम पनि छैन आर यु इन गुगल क्लास or not No, sir. हो ओके यु हैव टु गेट इन द गुगल क्लास है त्यसको लागि चाहिँ हजुरले चाहिँ आफ्नो क्लास मेन्सन गरेर इमेल एड्रेस चाहिँ स्कुलमा पठाउनु पर्छ है स्कुलको इमेलमा पठाउनु भए पनि हुन्छ नभए म्यानेजरमा पठाउनु भए पनि हुन्छ है सो यसको लागि चाहिँ तपाईहरु चाहिँ गुगल क्लासरुममा हुनु जरुरी छ है यु हैव 6 मिनेट्स है 6 मिनेट्स बाँकी छ हजुरहरुसँग 3 मिनेट्स है हजुरहरुसँग 3 मिनेट बाँकी छ यसको कमेन्ट छ सरी सर ओके फर्स्ट क्लास मिस गर्नु भएको छ भने चाहिँ इट्स प्रिटी इजी है युट्युबमा चाहिँ मैले लिंक पनि पेस्ट गरिदिएको थिएँ युट्युबमा चाहिँ हजुरहरु हेर्न सक्नुहुन्छ तपाईहरु लास्ट क्लासमा के भएको थियो भनेर हैन लागि नट अ बिग डिल इफ यु मिस्ड previous class then you can check it in YouTube है हाम्रो स्कुलको चाहिँ अफिसियल युट्युब च्यानल छ त्यस च्यानलमा चाहिँ गएर यु क्यान डु इट है त हेर्न सक्नुहुन्छ ओके ल ठीक छ कति बुझाउनु भएन यहाँ तपाईहरुको लिस्ट आइरा छ अझै पनि तपाईहरुको आज बेलुकासम्मको छ यसको लागि चाहिँ ड्यु डेट चाहिँ है
त्यति बेलासम्म आई होप एभ्रीवन विल सबमिट इट द बेसिक। अब हेरौँ है त, अब सबैले अगाडि ध्यान दिएर हेर्नु होला एभ्रीवन प्लिज। म स्क्रिन सेयर गर्न गइरहेको छु, सबैले अगाडि हेर्नु। हामीले लास्ट क्लाससम्म पढाहरू भयो, यसलाई नै हामीले रिभाइज गर्न खोज्यौँ, ठिक छ? त्यसलाई हामीले रिभाइज गर्यौँ। अब टाइप्सहरू पढ्दै जाँदाखेरि चाहिँ हामीसँग बाँकी भयो के भन्दाखेरि युनिभर्सल सेट है त। युनिभर्सल सेट भनेको चाहिँ के रहेछ? युनिभर्सल सेट केलाई भनिँदो रहेछ भने जसले चाहिँ सम्पूर्ण अपर सेटको पनि सुपर सेट भन्नु खोजेको। देयर इज अ सेट फ्रम विच अल द अदर सेट्स ह्याभ ड्रन देयर एलिमेन्ट्स है। जसबाट चाहिँ अरू सेटहरूले चाहिँ आफ्नो मेम्बर चाहिँ तानेको हुन्छ, त्यस्तो सेटलाई चाहिँ युनिभर्सल सेट भन्छ है त। युनिभर्सल सेटलाई चाहिँ हामीले इदर क्यापिटल यु कि त क्यापिटल युले डिनोट गर्छौँ कि त फाइले कि त साइले गर्छौँ है त। कि त क्यापिटल युले डिनोट गर्छौँ कि त पर्दैन। तपाईहरुले चाहिँ युनिभर्सल सेट भनेको चाहिँ यु हो, क्यापिटल यु भन्ने चाहिँ बुझ्नु। जस्तै एक्जाम्पलको लागि यहाँ हेर्नुस् त, एक्जाम्पलको लागि सबैले यहाँ 6 र बी भन्ने सेट छ 3 4 5 6 7 हेर्नुस् त। ए भन्ने सेटको 2 4 6 पनि यु बाटै आएको छ, बी भन्ने सेटको 3 4 5 6 7 पनि यु बाट नै आएको छ भनेपछि ए पनि सबसेट अफ यु, बी पनि सबसेट अफ यु। दैट मीन्स यु भनेको चाहिँ के रहेछ त? युनिभर्सल सेट है त। एक्जाम्पलको लागि हेर्न सक्नुहुन्छ है। त्यसमा तपाईहरुले कन्सेप्ट बुझिराख्नु भयो, बुझिराख्दा कन्सेप्ट मात्र बुझ्दाखेरि बुझिराख्नु पर्ने हो, ठीक छ? अब फर द नेक्स्ट वान अब हामीसँग छ ओके, अब हामीसँग छ इनफाइनाइट सेट है त। इनफाइनाइट सेट भनेको चाहिँ के हो त? हामीले टाइप अफ सेटमा पढिरहेको छौँ है। अहिलेसम्म हामी टाइप अफ सेटमै छौँ। सुरु हामीले पढ्यौँ सबसेट सुपर सेट, त्यसपछि पढ्यौँ हामीले युनिभर्सल सेट र अहिले आएर हामी पढ्दैछौँ फाइनाइट र इनफाइनाइट सेट है त। इनफाइनाइट सेट भनेको चाहिँ कस्तो खालको सेट भन्दाखेरि दोज सेट्स ह्याभिङ इनफाइनाइट नम्बर अफ मेम्बर्स है। अब कतिवटा मेम्बर चाहिँ हामीले गर्नै सकिन्न क्या। जस्तै यहाँ हेर्नुहोस् त ल, एउटा एक्जाम्पलको लागि हामीसँग एउटा एक्जाम्पल छ। वी हेभ एन एक्जाम्पल हियर। ए भन्ने सेट छ, ए भन्ने सेटको मेम्बर चाहिँ के छ त 1 2 3 5 डट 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 छ क्या। इन्डै छैन, कहाँ गएर रोकिनु थाहा छैन हामीलाई। 1 2 3 4 5 6 7 8 9 10 देयर आर सो मेनी नम्बर्स है। इनफाइनाइट नम्बर छ हामीसँग, सो हामीले राख्न सकिँदैन है। यस्तो खालके मेम्बरलाई, यस्तो खालके सेटलाई चाहिँ के भनिन्छ त? इनफाइनाइट सेट। एक्जाम्पल, अर्को एक्जाम्पल हेर्नुस् त। बी भन्ने सेट छ हामीसँग, त्यसको मेम्बर चाहिँ के हो त? अल द फ्रुट्स इन द वर्ल्ड। अब हामीले सबै फ्रुट्सहरु लिस्ट गर्न सक्छौँ भन्दा कतिपय फ्रुट त हामीलाई थाहा पनि छैन होला है। भनेपछि यसमा पनि हामीले चाहिँ वी क्यान नट लिस्ट अल द फ्रुट्स नेसेसरीली, अल द फ्रुट्स द्याट आर अभाइलेबल अन द अर्थ इन द वर्ल्ड। भनेपछि यस्तो खालको सेटलाई के भनिन्छ त? इनफाइनाइट सेट भनिँदो रहेछ, जसको चाहिँ मेम्बर हामीले काउन्ट गर्न सक्दैनौँ है त। अर्को सेट छ फाइनाइट सेट। अब फाइनाइट सेट भन्नाले चाहिँ के बुझिन्छ त भन्दाखेरि यस्तो खालको सेट, दोज काइन्ड अफ सेट्स जसको चाहिँ फाइनाइट नम्बर अफ मेम्बर छ है, काउन्टेबल नम्बर अफ मेम्बर्स, ठीक छ? काउन्टेबल नम्बर, हामीले काउन्ट गर्न सकिन्छ तिनीहरूको मेम्बरलाई है त। एक्जाम्पलको लागि हेर्नुस् त, यहाँ हामीसँग ए भन्ने सेट चाहिँ हेर्नुस्। एक्जाम्पलको लागि ए भन्ने सेट छ, अहिले जस्तै 1 2 3 यहाँ 4 छुटेछ, ठीक छ? 1 2 3 4 5 डट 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 छ। अघि चाहिँ डट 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 पछि इन थिएन, त्यो वाज नो लिमिटेसन, त्यहाँ बार थिएन। तर यहाँ चाहिँ अहिले 50 भन्ने नम्बर इन्ट्रोड्युस भएको छ, हेर्नुस् त, अप टु 50। अब हामीले 1 देखि 50 सम्म त सजिलै काउन्ट गर्न सक्छौँ भनेपछि यसको मेम्बर पनि के रहेछ त? काउन्टेबल रहेछ। भनेपछि यस्तो खालको सेटलाई के भनिन्छ त? फाइनाइट सेट। अर्को एउटा एक्जाम्पल हेर्नुस्, हामीसँग बी भन्ने सेट छ जसको मेम्बर चाहिँ के छ त? 5 फ्रुट्स इन द वर्ल्ड। अघि चाहिँ हामीले अल द फ्रुट्स इन द वर्ल्ड भन्यौँ, अहिले चाहिँ हामीले 5 फ्रुट्स इन द वर्ल्ड भन्यौँ है त। अब हामीलाई थाहा छ 5 फ्रुट्स इन द वर्ल्ड भने जे पनि भन्न सक्छ हामीले हैन। एप्पल, म्याङ्गो, ओरेन्ज, ग्रेप्स हैन, किवी, धेरै छन् हैन। भनेपछि 5 लिस्ट गर्न सकिन्छ हामीले। भनेपछि सिम्पली हामीले काउन्ट गर्नु सकियो। त्यस्तो खालको सेट जसको मेम्बर चाहिँ काउन्ट गर्न सकिन्छ त्यसलाई चाहिँ भनिन्छ फाइनाइट सेट है त। फाइनाइट सेटमा पनि दुईटा स्पेशल काइन्ड अफ सेट्सहरु छन् हामीसँग। फर्स्टमा रहेको छ युनिट सेट अथवा सिंगलटन सेट है त। युनिट सेट और सिंगलटन सेट, ठीक छ? युनिट सेट और सिंगलटन सेट। युनिट सेट भन्ने भन्नुबित्तिकै युनिट भनेको 1, सिंगल भनेको पनि 1।
भनेपछि युनिट सेट अथवा सिंगलटन सेट भनेको चाहिँ के रहेछ भन्दाखेरि दोज सेट्स having only one member है एउटा मात्रै मेम्बर भएको there should be only one member एउटा मात्रै मेम्बर ठीक छ एउटा मात्रै मेम्बर हेर्नुस् एक्जाम्पलको लागि A भन्ने सेट छ जसको चाहिँ मेम्बर के छ 8 हेर्नुस् त 8 भन्ने मेम्बर छ there is only one member है there is only one member भनेपछि यस्तो खालको सेटलाई चाहिँ के भनिन्छ त सिंगलटन सेट अर युनिट सेट नाउ अर्को एउटा एक्जाम्पल हेर्नु सबैले B भन्ने सेट छ हामीसँग जसको मेम्बर चाहिँ के छ त odd numbers between 8 and 10 odd numbers between 8 and 10 है भनेको 8 र 10 को बीचमा हुने odd नम्बरहरु के हो भन्दाखेरि 9 there is only one odd number between 8 and 10 that is 9 भनेपछि एउटा मात्रै मेम्बर रहेछ भनेपछि यो पनि के भन्छ युनिट सेट अथवा सिंगलटन सेट है सबैले बुझ्नु भयो है युनिट सेट भनेको के रहेछ only one member the sets having only one member है त एक्जाम्पल देखिन्छ जे पनि दिनु सक्नुहुन्छ तपाईले एक्जाम्पल है अब नेक्स्ट काइन्ड अफ सेट इज empty set अथवा null set है त empty set अथवा null set it is also called null set त्यसलाई empty set पनि भनिन्छ सो empty भन्नेबित्तिकै तपाईले बुझिसक्नुभयो you already understood what empty stands for empty भनेको खाली there is no member ठीक छ एक्जाम्पलको लागि हेर्नुस् है द सेट्स ह्याभिङ नो मेम्बर अर एलिमेन्ट्स है कुनै पनि एलिमेन्ट छैन सेट भित्र भने त्यसलाई भनिन्छ एम्प्टी सेट एक्जाम्पलको लागि ए भन्ने सेट चाहिँ हेर्नुस् भित्र केही पनि छैन हेर्नुस् त भित्र केही पनि छैन भनेपछि दिस काइन्ड अफ सेट इज कल्ड एम्प्टी सेट अर्को एउटा एक्जाम्पल हेर्नुस् अर्को एक्जाम्पलले चाहिँ के भन्छ भन्दाखेरि स्टुडेन्ट्स अफ एज 30 इन योर क्लास तपाईको क्लासमा चाहिँ 30 वर्ष पुगेको विद्यार्थी कोही छ is there anyone who is 30 years old can I see your hand raise like if anyone is 30 years old here कोही 30 वर्षको हुनुहुन्छ हुनुहुन्न है there is no one who is 30 years old भनेपछि यो सेट पनि के भयो त empty set because there is no one who is 30 years old in our class भनेपछि यो पनि के भयो त empty set है त भनेपछि मेम्बरै छैन भने चाहिँ empty set एउटा मात्रै मेम्बर छ भने चाहिँ युनिट सेट है त अब यसलाई चाहिँ हामीले फाइ भन्ने चाहिँ साइनले पनि डिनोट गर्छौं है त यसलाई चाहिँ एम्प्टी सेटलाई चाहिँ हामी फाइ भन्ने साइनले पनि डिनोट गर्न सक्छौं फाइ भनेको त्यस्तो हुन्छ यहाँ हेर्नुस् है मैले साइनले लेख्दै हेर्नुस् त सिम्पली फाइ चाहिँ कसरी लेख्ने भन्दाखेरि यस्तो खालको गोलो बनाउने ओ जस्तै अनि त्यसलाई चाहिँ माथिबाट लाइनले चट्ट काट्दिने त्यसलाई चाहिँ भनिन्छ फाइ है त यो साइनलाई चाहिँ के भनिन्छ त फाइ भनेपछि एम्प्टी सेटलाई चाहिँ फाइले पनि डिनोट गरिदो रहेछ ठीक छ ओके कसले नोट गरिराख्नु भएको छ भने सर हामीसँग कति टाइम बाँकी छ अब नाउ अब नेक्स्ट थिङ हामीसँग धेरै टाइम छैन त्यही भएर अलिकति रसमा जाँदैछु म नेक्स्ट सेट दैट वी गोना नेक्स्ट थिङ दैट वी गोना डिस्कस इज अबाउट सेट रिलेसन है त सेट रिलेसनमा चाहिँ हामी 4 वटा रिलेसन पढ्दै छौं है स्टडीइङ अबाउट 4 रिलेसन्स इक्वल सेट इक्विभ्यालेन्ट सेट ओभरल्यापिङ सेट्स डिसजोइन्ट सेट्स सजिलो छ एकदमै सजिलो टपिकहरु छ इक्वल सेट इक्विभ्यालेन्ट सेट ओभरल्यापिङ सेट र डिसजोइन्ट सेट है त सो सबैभन्दा सुरुमा इक्वल सेट भनेको के हो बुझौं है त सो इक्वल सेट भनेको चाहिँ के हो भन्दाखेरि ह्याभिङ अल द मेम्बर सेम सजिलो छ एकदमै इजी सबै मेम्बर सेम छ भने सबै मेम्बर सेम हुनु पर्यो फेरि एउटा डिफरेन्ट भयो भने मिल्दैन है एउटा पनि डिफरेन्ट भयो भने मिल्दैन सबै मेम्बर चाहिँ सेम छ भने त्यस्तो खालको सेटलाई चाहिँ हामी के भन्छौं त इक्वल सेट डिफिनेसनको लागि तपाईहरुले हेर्न सक्नुहुन्छ यु क्यान टेक द बुक एज अ रेफरेन्स अल्सो सो एउटा एक्जाम्पलको लागि हेर्नुस् त यहाँ हामीसँग ए भन्ने सेट छ 1 2 3 4 र बी भन्ने सेट छ 2 1 4 3 हेर्नुस् त अर्डर डिफरेन्ट भए पनि ए मा 1 छ बी मा पनि 1 छ ए मा 2 छ बी मा पनि 2 छ ए मा 3 छ बी मा पनि 3 छ ए मा 4 छ र बी मा पनि 4 छ हेर्नुस् है अर्डर डिफरेन्ट छ तर सबै मेम्बर सेम छ कुनै पनि मेम्बर एक्स्ट्रा छैन अथवा कुनै पनि मेम्बर कम छैन भनेपछि यस्तो खालको सेट जसको चाहिँ सबै मेम्बर इक्वल छ त्यस्तो सेटलाई भनिन्छ इक्वल सेट र इक्वल सेट हुन्छ भने कार्डिनल नम्बर पनि सेम हुनुपर्छ है कार्डिनल नम्बर मस्ट अल्सो बी इक्वल ठीक छ अर्को काइन्ड अफ सेट हेर्नुस् अब भनेपछि तपाईले इक्वल सेट इक्विभ्यालेन्ट सेटहरु थाहा पाउनको लागि चाहिँ लिस्टिङ मेथडमा लानु जरुरी छ है यु हैव टु एक्सप्रेस अर डिस्क्राइब द सेट इन लिस्टिङ मेथड ठीक छ अर्को सेट हेर्नुस् इक्विभ्यालेन्ट सेट इक्विभ्यालेन्ट सेट भनेको चाहिँ कार्डिनल नम्बर चाहिँ इक्वल हुनु पर्यो
मेम्बरहरु पनि इक्वल हुन सक्छ मेम्बर क्यान अल्सो बी इक्वल तर सबै मेम्बर चाहिँ सेम हुनु भएन किन सबै मेम्बर सेम भयो भने त्यो इक्वल सेटमा गयो है कार्डिनल नम्बर चाहिँ सेम हुनु पर्यो है इफ एनी टु सेट्स ह्याभ सेम कार्डिनल नम्बर भने त्यस्तो सेटलाई चाहिँ भनिन्छ त इक्विभ्यालेन्ट सेट एक्जाम्पलको लागि यहाँ हेर्नुस् त हामी चाहिँ एउटा सेट छ ए भन्ने सेट छ ए बी सी डी ई र बी भन्ने सेट छ ए बी भन्ने सेट छ ए ई आई ओ यू दुवैमा कमन छ ए मा ए र ई कमन छ दुवैमा वी क्यान सी दैट द टु सेट्स हैव कमन मेम्बर्स ए एन्ड ई तर सबै मेम्बर सेम छैन भने चाहिँ दे क्यान नट बी इक्वल यिनीहरु इक्वल हुनै भएन किनभने सबै मेम्बर इक्वलै छैन तर हामीले यदि ए को कार्डिनल नम्बर हेर्ने हो भने ए को कार्डिनल नम्बर छ 5 हेर्नुस् त ए मा पनि 5 वटा मेम्बर बी मा पनि 5 वटा मेम्बर भनेपछि यस्तो खालको सेट जसको कार्डिनल नम्बर मात्र इक्वल छ ओन्ली कार्डिनल नम्बर्स आर इक्वल सच काइन्ड र इक्विभ्यालेन्ट सेटलाई डिनोट गर्ने तरिका चाहिँ यो साइनले चाहिँ डिनोट गरिन्छ इक्विभ्यालेन्ट सेटलाई यो साइनले हेर्नुस् त ल स्लिपिङ एस भनौं यो साइनले चाहिँ इक्विभ्यालेन्टलाई चाहिँ जनाउँछ डिनोट गर्छ है त ठीक छ कस्तो खालके भन्दाखेरि यस्तो खालको साइन स्लिपिङ एस यस्तो साइनले चाहिँ इक्विभ्यालेन्ट सेट हो भनेर चाहिँ डिनोट गराउँछ है त भनेपछि इक्वल भनेको सबै मेम्बर सेम हुनु पर्यो इक्विभ्यालेन्ट भनेको चाहिँ ओन्ली कार्डिनल नम्बर सेम ओन्ली द कार्डिनल नम्बर सेम है अब अर्को टपिक छ ओभरल्यापिङ सेट भनेको चाहिँ कस्तो खालको दुईटा सेटहरुमा चाहिँ इफ एनी टु सेट्स हैव वन कमन मेम्बर एटलिस्ट भनेको छु है मैले कम्तीमा पनि भने चाहिँ बढीमा सबै पनि हुन सक्छ अथवा एक दुईवटा 3 4 5 रहेर नि हुन्छ है तर एउटा चाहिँ हुनै पर्यो त्यस्तो खालको सेटलाई भनिन्छ ओभरल्यापिङ सेट एक्जाम्पलको लागि हेर्नुस् 2 3 4 5 6 दुईटामा कमन हेर्दाखेरि 2 3 4 हेर्नुस् त कमन हेर्नुस् त छ कि छैन देयर आर सम कमन राइट भनेपछि दिस काइन्ड अफ सेट है एटलिस्ट एउटा मेम्बर चाहिँ कमनमा छ भने such kind of sets are known as overlapping. Another kind of set is called disjoint set. यो चाहिँ ठ्याक्कै अपोजिट अफ ओभरल्यापिङ ओभरल्यापिङमा चाहिँ एउटा कमन हुनै पर्थ्यो नभएको पनि देयर मस्ट ह्याभ बीन वन कमन मेम्बर के हुन्छ त देयर शुड नट बी एउटा पनि कमन चाहिँ हुनु भएन है कुनै पनि मेम्बर कमन भएन भने त्यो हुन्छ डिसजोइन्ट एउटा एक्जाम्पलको लागि हेर्नुस् त यहाँ सबैले ए भन्ने सेट छ 1 2 3 4 र बी भन्ने सेट छ र बी भन्ने सेट छ 5 6 7 हेर्नुस् त कुनै मेम्बर कमन देख्न सकिन्छ क्यान वी सी एनी मेम्बर कमन इन टु सेट्स इन दोज टु सेट्स आर देयर एनी कमन छैन कुनै पनि कमन छैन भने यस्तो सेटलाई भनिन्छ डिसजोइन्ट सच काइन्ड अफ सेट्स आर कल्ड ओके ल यहाँ सुन्नुस् है सबैले हाम्रो टाइम सकियो रे अब हजुरहरुलाई म एउटा क्लास असाइनमेन्ट दिएको छु त्यो अहिलेको CW41 पनि गर्नुपर्ने हुन्छ तपाईहरुले र CW42 पनि गर्नुपर्ने हुन्छ अनि तपाईले इफ यु आर अनेबल टु अन्डरस्ट्यान्ड एनी टपिक कुनै पनि टपिकलाई बुझ्न गाह्रो भएको थियो भने चाहिँ हामी फेरि पनि नेक्स्ट क्लासमा डिस्कस गर्छौं र तपाईहरुले च्याटमा पनि आफ्नो चाहिँ क्वेरीजहरु पुरा गर्न सक्नुहुन्छ है कमेन्ट गर्नुहोस् अहिले तपाईहरुलाई मैले CW42 भन्ने चाहिँ तपाईहरुको असाइनमेन्ट छ एन्ड द ड्यू डेट इज टुमोरो है CW42 इज योर असाइनमेन्ट र तपाईहरुले CW41 पनि गर्नुपर्छ है CW41 पनि गर्नुपर्छ